जम्मै राजनीति ठग हुन् त्यसमध्ये महाठल चाहिँ प्रचण्ड हो प्रचण्ड नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा खतराको मान्छे हो भने पुष्पकमल दाल हो यो नेपाललाई यो अवस्था ल्याउने मान्छे पुष्पकमल दाल हो पाकिस्तानमा के यो एउटा सेनाबाट आएको प्रधानमन्त्री थियो नि प्रविन्द मुशरफलाई मरेपछि पनि तिन दिन चाहिँ चोखमा गयो भने फाँसी दिएर झुन्ड आउनु भने नि पुष्पकमललाई पनि त्यही गर्नुपर्ने मान्छे हो के अवश्य त कालबाट मर्दै मर्दैन कालबाट मरौ भने पनि तिन दिन चाहिँ तपाईँको रत्न पार्कमा ल्याएर झुन्ड आउनुपर्ने मान्छे हो नेपालमा राजसंस्था भएन भने सिक्किम <coughs> हुन्छ अफगानिस्तान हुन्छ त्यो अफगानिस्तान हुन र सिक्किमबाट हुन बचाउनका लागि कुनै शक्ति छ भने नेपालमा राजा मात्रै छ है युद्ध समाप्त गर्नकै लागि प्रचण्ड र बाबुरामको सृष्टि भएको इन्डियन टेलिभिजनको आज तकमा इन्टरभ्यू दिएछ प्रचण्ड आफै के भन्छन् भने मलाई त भारतले तालिम दिएको मान्छे हो राजनीति प्रशिक्षण दिएको मान्छे हो यो को हो एजेन्ट तपाईँ को हुन्छ यो यही प्रचण्डका कारणले यो देश यो अवस्थामा आयो सत्र हजार सपुत मरे बाह्रमुदे दिल्ली सम्झौता गरेर दिल्लीमा बुझाइयो एमसिसीका समर्थक समर्थकभन्दा बाहिरी मान्छे अब निर्वाचनमा चुनाव जिते भने मात्रै यो देश अफगानिस्तानबाट हुनबाट बच्छ नभए सिधा सिधी देश अफगानिस्तान भयो यी कम्युनिस्ट कस्ता कम्युनिस्टहरू छन् भने नेपालका जो अहिले सत्ता यसको नेतृत्व प्रचण्डले गरेका छन् भारतको सोनिया गान्धी र पश्चिमाको ठिमाहाबाट ठिमाहाको रूपमा यहाँ के जन्मिएछ भन्दाखेरि क्रिस्चियन जन्मिएछन् यी जति अहिले राजावादी देखिन्छन् ती चाहिँ बाबाआर भक्तिका राजावादी राजाका नाक काट्ने राजावादी अन्ठाउन्न उन्साठी सालमा कमल थापा तुलसी गिरी यी खालका मान्छे जो त्यो त्यतिखेरका मण्डल मन्त्रीमण्डलमा थिए ती मान्छेले राजालाई प्रधानमन्त्रीमा घटुवा नगरेको भए नेपालमा गणतन्त्र आउँदैन त उहाँका पार्टीमा लुसु लुसु टिकाटीका भोटाल्ने मान्छेहरूले मान्ला नि त नाम हिजो माने कि मानेनन् नेकपा माओवादी र नेकपा एमाले गएर नेकपा भन्ने माने नि माने नि त्यो एकता खोज्नु भएको तपाईँले राजेन्द्र नयाँ नुहाई धुवाई गरौँ अनि फेरि दुईवटा अध्यक्ष भन्नुपर्ने होला भनौँ फेरि सदाका लागि त हुँदैन अनि प्रचण्ड उहाँहरू हामी त त्यो पार्टीका मान्छे होइन नि तर संस्कार त नेपाली त होइन पनि छैनन् हामी कम्युनिस्ट होइन नि उनीहरूको त विदेशले निर्णय गर्छ अब नेपालबाट हामी के मात्रै भन्यौँ भने अलिकति नाम परिवर्तन गरौँ कुरो मिलेन तपाईँहरूका मान्छेको तपाईँको महामन्त्री भएका छन् दुई सय भोट जिल्लामा छैन तिम्रो पार्टीबाट मन्त्री भएका मान्छेको जिल्लामा दुई सय भोट नभएका मान्छे मन्त्री भएर हिँडेका छन् त्यो कुरो साफ गरौँ तिम्रो आदि मान्छेले हाम्रा आदि मान्छे हाल्छौँ होइन दुनियाँले चिनेको छ राजेन्द्र लिङ्गदेल र बालकृष्ण नेवानी सुरेन्द्र भण्डारी र राजेन्द्र लिङ्गले कायर जमिन भरेको छ एकछिनलाई राजेन्द्र लिङ्गदेलकै कुरो गरौँ हाम्रो चाहिँ लिङ्ग के अरे राणा धवालजी गिरिजाले महाकाली त कहाँ हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो होला नि यही देशमा किन पोलेन उहाँलाई महाकाली व्यस्तता को थियो राप्रपाका दुईवटा नेता एकजना पशुपति शमशेर राणा जो मन्त्री थिए डाक्टर चाहिँ के भने प्रकाश चन्द्र लोनी परराष्ट्र मन्त्री थिए शेरबहादुर देउपा प्रधानमन्त्री थिए माधव नेपाल विपक्षी दलका नेता थिए के अरे अहिले केपी शर्मा ओली महाकाली सन्धि अनुसन्धान समितिका अध्ययन समितिका अध्यक्ष थिए त्यो जिम्मा लिने कि नलिने महाकाली बेच्ने र महाकाली बचाउने कसरी एकै ठाउँ बस्न सक्छ अनि तपाईँहरू कसरी जान सक्नुहुन्छ त्यहाँ हामी त्यही प्रश्न गऱ्यौँ हामी अब बुढालाई अब फेरि दुर्भाग्य हाम्रो देशमा कस्तो छ भने अरू देशमा चाहिँ बुढालाई वृद्ध भत्ता दिएर संसार घुम्न पठाउँछ हाम्रो देशमा चाहिँ बुढाले शासन गरेर युवालाई चाहिँ हान्न तपाईँको चाहिँ त उसमा पठाउँछौँ हामी खाडीमा खाडीमा पठाउँछौँ हान्न उड चढाउन पशुपति शमशेर अहिले पनि राजनीति गर्नै पर्ने प्रकाश चन्द्र अहिले पनि राजनीति गर्नै पर्ने हुँदै हुँदै नवराज सुबेढी पनि राजनीति गर्नै पर्ने उनलाई पनि मण्डित गर्नै पर्ने अनि अब चाहिँ राजेन्द्र लिङ्गलले के भने राप्रपालाई वृद्ध क्लब बनाउनु भयो उहाँले वृद्धाश्रम त्यहाँ नयाँ मान्छेको युवा यो उमेरका मान्छेको त कामै मागिरहेन नि त्यसैले राजेन्द्रले गलत बाटोमा जानुभयो त्यही वृद्धाश्रम बनाउने नि हामी त वृद्धाश्रम हामी त वृद्ध भएकै छैनौँ हामी चाहिँ युवाले शासन गरौँ न युवाले पार्टा पार्टी चलाऊ अब तपाईँहरू सल्लाहकार भएर बसिदिनुहोस् यो ठिक छ तर सल्लाहकार पनि कस्तो भने भएको सल्लाह पनि उल्टो सल्लाह दिने मान्छे अब यो यिनीहरूको सल्लाह मार्नुभन्दा इधर डुबिन्छ ऐप अहिले <coughs> पनि हामी तपाईँ आउनुहोस् तपाईँ दुई पाइला अगाडि आउनुहोस् हामी दुई पाइला अगाडि आउँछौँ अनि नै बिन्दु हुन्छ यो एउटा हात यो एउटा हात दुइटै आएपछि तालिबज छ उहाँ चाहिँ चाहिँ नगर्ने हामी मात्रै ल ठिक छ यो कुरामा टुङ्गिएको छैन उहाँहरूलाई पनि अलिकति भ्रम छ भ्रम अलिक खुल्दै जान्छ अब राजेन्द्र लिङ्गे आएपछि त संसारै उल्टिहाल्छ अस्ति पृथ्वी जयन्तीमा पचासौँ हजार आउँछ भनेको दुई तिन हजारमा सीमित हुनु पर्यो उहाँको अब उहाँलाई पनि भ्रम पर्छ नि मान्छेलाई तर कमल थापा नसा लागेको थापाले असहयोग गरे आफै आए होला नसा रक्सी खाएको मान्छेलाई रक्सी नछोडुन्जेली बोलाउनु हुँदैन जे पनि बोल्छ जे पनि बोल्छ रक्सी छोड्न दिउन अलिकति उहाँलाई चुनाउको तँ पनि कमल थापालाई हराएको उहाँलाई के भ्रम छ भने म त मोदी नै भएँ कि क्या हो भन्छ भन्ने छ अब तँ अलिकति ठन्डा भन देऊ न ठिक छ भएपछि आइहाल्नु तपाईँ पनि झापाली केपिओली पनि झापाली केपिओलीले भर्खर जन्मेको बात छ भने तपाईँले रक्सी खाएर बोल्न जे पनि बोल्छन् भनेर भनिदिनुभयो ब बडो चाहिँ नि राजेन्द्र लिङ्गेनमाथि निर्मम प्रहार गरिरहनु भएको छ तपाईँले किन हो यसो होइन के हो भने होसमा आउनुपर्छ होसमा छैन नि त अहिले होसमा छैनन् अलिक बढी भन्नुभयो क्या तपाईँ होइन यथार्थ हो गरिरहेको छु त मलाई ल ठिक छ अब मैले जहाँबाट विषय उठान गरेका थिएँ नि अघि मधेस नाम राखेको त्यो अनि फेरि अर्को पनि हात उहाँहरू एमसिसी पास गर्ने लिङ्गिन त हुनुहुन्न त्यहीमा उहाँको पार्टीले पास गर्ने भने आज पार्टीगत निर्णय गर्नु हो त उहाँएमसिसी पास गर्नु भने खारिज गर्नु पऱ्यो खारिज गर्नुपऱ्यो ल ठिक छ उहाँ नागरिकता आपादन गर्न माग्नु पऱ्यो धेरै रहेछ सैद्धान्ति धेरै धेरै सैद्धान्तिक छन् र राजा कस्तो

आर्थिक हाम्रो उहाँहरू तयार हुनुहुन्छ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ ल ठिक छ कमल थापै पर्छ पर सबभन्दा पहिले ल <laughs> अब यो त तपाईँको र रा राप्रपाको विषयको कुरा भयो अब म अन्तिम अन्तिमतिर छु दुईवटा विषय महत्त्वपूर्ण छ तपाईँको पार्टीले अब भावी दिनमा के गर्दैछ र त्योभन्दा अगाडि जसरी मधेसको नामबाट म प्रवेश गरेका थिएँ त्यो विषय अझै टुङ्ग्या छैन त्यो मधेस प्रदेश राखेकोमा तपाईँले आपत्ति जनाउनु भयो मिथिला हुनुपर्थ्यो अथवा त्यहीको लोकालिटीको कुनै भाषा हुनुपर्थ्यो धर्म संस्थाेन्द्रिथे परत। राजेन्द्र महतोले मधेस प्रदेशले अधिकार प्राप्तिको ढोका खुल्यो भने प्रचण्डले संहिताको असल कार्यान्वयनको अभ्यास भयो भने बाबुरामले स्वागत गरे अनि बाजी दुवानीले किन विरोध गरे यो चाहिँ तपाईँको सिक्किमबाट लेन्डु दोर्जेले संविधान सभाबाट देश विलय गर्दा यस्तै स्वागतका वक्तव्य आएका थिए र त्यसमध्ये एउटा के अहिले सामाजिक सञ्जालमा के गुरुङ सुरुङ छेत्री कुनै मान्छेको इन्टरभ्यू आउँछ उनले के भन्यो भने सिक्किमी जनताको भावना महजेम हामीहरूले संविधान सभाबाट देश विलय गऱ्यौँ त्यही ठ्याक्कै यही अभिव्यक्ति हो प्रचण्डको राजेन्द्र महतोको यही अभिव्यक्ति हो तर न मधेस आगो पनि लागेको छ आिरगञ्जमा आगो पनि लागेको छ त्यो त राजधानी जनकपुर भयो भने गलत त भयो नि भोजपुरा राख्नु पर्थ्यो मिथिला राख्नु पर्थ्यो तराई भन्नु पर्थ्यो म त्यस्तो हुँदैन नाम मधेस राख्दा बित्तिकै टुक्रिने र नाम, नाम मिथिला राख्दा बित्तिकै भोजपुरा राख्ने बित्तिकै नटुक्रिने भन्ने ग्यारेन्टी के छ ग्यारेन्टी हो र झुके संविधान सभाले बनाएका संविधान बनाउन बनेको सभा हो नि सिक्किममा देशै सुवा गरिदियो नि धनाइ र गराई फरक तर प्रचण्ड प्रचण्डका भयो प्रचण्ड नेपालको राष्ट्रियताका लागि सबभन्दा खतरा खतराको मान्छे हो भने पुष्पकमल दाल हो यो नेपाललाई यो अवस्था ल्याउने मान्छे पुष्पकमल दाल हो र यो मान्छे त अस्ति तपाईँको पाकिस्तानमा के यो एउटा सेनाबाट आएको प्रधानमन्त्री थियो नि परवेज प्रवेश मुसरफलाई मरेपछि पनि तिन दिन चाहिँ चोखमा गयो भने फाँसी दिएर झुन्डाउनु भने नि पुष्पकमललाई पनि त्यही गर्नुपर्ने मान्छे हो के गर्नु अवश्य त कालबाट मर्दै मर्दैन कालबाट मरो भने पनि तिन दिन चाहिँ तपाईँको रत्न पार्कमा ल्याएर झुन्ड पर्ने मान्छे हो यही प्रचण्डका कारणले यो देश यो अवस्थामा आयो सत्र हजार सपुत मरे बाह्रमुधी दिल्ली सम्झौता गरेर दिल्लीमा बुझाइयो काला पानी र लिपु लेक राजाले गुमाएको क्षेत्र फिर्ता ल्यायौँ भने अहिले मोदीले देखाइदियो बोल्ने छ हिम्मत र इन्डियन टेलिभिजनको आजतकमा इन्टरभ्यू दिएछ प्रचण्ड आफै के भन्छन् भने मलाई त भारतले तालिम दिएको मान्छे हो राजनीति प्रशिक्षण दिएको मान्छे हो यो को एजेन्ट तपाईँ को हुन्छ यो अहिले हुँदै हुँदै काङ्ग्रेसलाई पनि भिगर हो यसले कमसेकम काङ्ग्रेस त देशभक्त त दिए नि अब त अहिले वामपन्थी काङ्ग्रेस हो अब नेपालीमा नेपालमा काङ्ग्रेसै पार्टी छैन अहिले यो पार्टी त वामपन्थी काङ्ग्रेस अब बिपीवाला काङ्ग्रेस खोजेर पर्ने भयो त्यसैले तर प्रचण्ड बाबुरामले त मुक्त कण्ठले स्वागत र प्रशंसा गरे मधेस प्रदेशको यही हो नि मैले अघि लेन्डो दोर्जेको भनेन संविधान सभाबाट सिक्किम विलय गर्दा तपाईँको चाहिँ दिपावली भएको थियो तर नेपालीवली तर मान्छेहरू के भन्छन् भने यदि मधेस साँच्चीकै टुक्रिने हो भने संता नगाएको भए सङ्घीयतामा नआएको भए पनि मधेस टुक्रिन कसैले रोक्न सक्दैन अब मधेसै टुक्रिने हो भने मधेस प्रदेश राखेर मात्रै होइन मिथिला प्रदेश राखे भए पनि टुक्रिन्थ्यो भन्ने इन्द्रको उद्देश्य चाहिँ के छ भने देश टुक्राउ प्रश्न उठ्यो भने ठिक छ सबै ठाउँबाट हन्डर खाँदै बगरको ढुङ्गो जस्तै ठोकिँदै ठोकिँदै बालतीर्ण न्यु यो यो उमेरमा अहिले आफ्नै खुट्टामा उभिन आइपुग्नु भएको छ तर पहिला तपाईँहरूले अभियान सुरु गर्नुभयो राजा ल्याऊ धर्म ल्याऊ राजा र रा धर्मको अभियान गर्न थालेको आजभोलि तपाईँको तपाईँका अरू नेताहरूको अभिव्यक्ति सुन्दा राजाको विरुद्धमा बालकृष्णहरू बोल्न थाले राजा ज्ञानेन्द्र लपोक्न उनीहरूले छोड्न थाले उनीहरूका भनायो भने कता कता राज संस्था विरोधी आउन थाले भनेर बजारमा त्यस्तो हल्ला चल्न थाले वास्तवमा के हामी चाहिँ पक्का राज संस्थावादी हौ अरू चाहिँ के हो भने राजतन्त्रवादी हुन् <laughs> यहाँ कस्तो समस्या छ भने जो केही मुठीभर मान्छे जनआधार छैन उनीहरूलाई चिन्ता के छ भने राजा सत्तामा आएपछि मलाई मन्त्री बनाइदिन्छ मन्त्री खानका लागि एकदम दौरा झुल्ला ला ला र लाएर धेरै मान्छेले दौरा चिरुवाल सिएका छन् भन्ने पनि म सुन्छु मन्त्रीमण्डल गठन छ भन्ने पनि सुन्छु हामी के भन्छौँ मन्त्रीमण्डलै गठन भइसक्यो भन्ने पनि सुन्छु म हामी चाहिँ के भन्छौँ संसारको इतिहास हेर्दा जुन जुन देशमा राजाले सक्रिय भएर शासन गर्छु भने त्यो देशमा राजा गए जुन जुन देशमा जनतासँग मिलेर बसे जनताको दुःख सुखमा हेरे जनताको अधिकार हनन गरेनन् एउटा गार्जेनको रूपमा बसे ती संस्था सम्मानित पनि भए र दीर्घजीवी पनि भए उदाहरणका लागि बेलायत जापान त्यस्ता अरू धेरै चाहिँ तपाईँको नर्वेजियन देशहरू छन् जहाँ रा राज संस्था अझ थाइल्यान्डमा गजब राज संस्था छ थाइल्यान्डमा तपाईँ ट्याक्सी चढ्नु र त्यो पैसा क्वाइन दिँदा तलपट्टि राजाको फोटो राखेर दिनुभयो भने त्यो ट्याक्सीवालाले हिर्काउँछु जस्तो गर्छ अरे त मेरो राजाको फोटो चाहिँ त्यो क्वाइनको तल आएर यसरी दे भन्छ अरे त्यत्रो ठुलो राज संस्थाप्रति त्यहाँ सम्मान छ हामीहरूले के भन्यौँ भने राजाले राजनीति अधिकार प्रयोग गर्नु हुँदैन अन्ठाउन्न उन्साठी सालमा कोमल थापा केशवरबहादुर विष्टको र चाहिँ तपाईँको तुलसीगिरीको हुटुटीमा लागेर राजा प्रधानमन्त्री भए प्रधानमन्त्री राजा गृह मन्त्री कमल थापा प्रधानमन्त्री राजा तुलसीगिरी चाहिँ उपपर के अरे चाहिँ पर मन्त्रीमण्डलको उपाध्यक्ष जसको परिणाम देशले यो अवस्था भोग्नु पर्यो र केही मान्छे के भन्ने मान्छन् भने हाम्रो चाहिँ हामी चाहिँ के भन्छौँ भने सियो बनेर छिर फाली भनेर निस्क उहाँहरू चाहिँ के खोज्दै हुनुहुन्छ भने फाली छिराउन खोज्दा हुँदैछ फाली छिराउन खोज्नु हो भने सियो पनि छिर्दैन अहिले ठुला राजाका कुरा गरेर रा यी बाँदर का काम गर्नु भनेको राजाको नाक काट्नु हो बाँदर भक्ति थाहा छ नि सेवक त एकदम चाहिँ तपाईँको उलिएर बसिरहेको छ राजाको नाकमा हिम तपाईँको झिँगो बसेछ धपायो धपायो होइन धपायो फेरि आयो झिङ्गो अनि लास्टमा तरवाो काट्दै भने त उडेर हिँडेको नाकै छैन यी जति अहिले राजावादी देखिन्छन् ती चाहिँ बाबार भक्तिका राजावादी राजाका नाक काट्ने राजावादी हामी चाहिँ राजालाई सम्मानित गराउनुपर्छ नेपालमा राज संस्था भएन भने सिक्किम हुन्छ अफगानिस्तान हुन्छ त्यो अफगानिस्तान हुन र सिक्किमबाट हुन बचाउनका लागि कुनै शक्ति छ भने नेपालमा राजा मात्रै छ है तर तपाईँमाथि उहाँ जसले राजा खोज्नुहुन्छ नि तपाई अरू तपाईँ बाहेकहरू तपाईँमाथि एउटा आरोप लाग्छ त्यो अधिकारै नभएको राजा त्यो के बुख्याचा बनाउन ल्याउने हो अधिकारै नभएको राजाले के नाटक गर्न होइन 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 यो अघि मैले तपाईँलाई सङ्केत गरिसकेँ भन्नुभयो सियो बनेर छिर्ने मुसल अधिकार फाली भनेर निस्किने हो अधिकारता समय परिस्थिति र काम अनुसार प्राप्त हुन्छ अनि तर अहिले एकछिनलाई भन्नुहोस् त बेलायतमा जम्मै अधिकार रानीका नाममा छ अदालत रानीका नाममा छ तपाईँ क्विन पार्लियामेन्ट भन्छ सम्पूर्ण कुरो रानीका तर कहिल्यै रानीले त्यो अधिकार प्रयोग गर्दैनन् प्रधानमन्त्रीले जे सिफारिस गर्छ त्यही अधिकार प्रयोग गर्छिन् जो सम्मानित भएर बस्यो एकताल बिदा गरे आयो भने त्यहाँ पनि राजा हिजो एउटा कुनै विद्वानले तपाईँकै इन्टरभ्यूमा सुनेको थिएँ के अब राजा चाहिँ जो चाहिँ अब युगले काम लागेन भने राजाका ल्याउने राजा काम नआएन भने राणा जागन ल्याउने राणा काम जा स्थितिमा नल्याउने भने बेलायती मूर्ख हो नि त विदा गरे राजा किन ल्याए ऊ चाहिँ तपाईँको अर्को छ नि उस एउटा देशमा तपाईँको कम्युनिस्टले राजा ल्याए कम्बोडिया कम्बोडिया कहिलेकाहीँ अग्रगमन भन्दा भन्दै सिक्किम कहाँ पुग्यो सिक्किम राजाकै पालामा नेपाल भन्नुहुन्छ राजाका पालामा नागरिकता नदिएका कारणले यो बौद्ध लायो छयालिस साल पछाडि एक दर्जन उहाँ पनि हुनुहुन्थ्यो होला ए विद्वानी उहाँको पनि सर्वोच्च हातमा लाइसेन्स थियो होलाद गर्ने एउटा नागरिकता मुद्दा जानु हो उहाँ महाधिवक्ता भएका बेलामा नागरिकता माडिहाल्छ म मुद्दा गर्ने हरेक सरकारको पाला भन्दैछु है फेरि कृष्णप्रसाद प्रसाद भट्टराईदेखि ल्याएर अहिले शेरबहादुर देउपा र केपी शर्मा ओली अनि त्यहाँबाट के हो भने यो रामबहादुर थापा बादलदेखि प्रचण्डको हरेक सरकारका पालामा म यो मुद्दा गर्ने आउनुभयो त उहाँ यो देशमा नेपालीभन्दा विदेशीको सङ्ख्या बढी बढी बढाएपछि सिक्किम हुन्छ कि हुँदैन तर उहाँ मान्न तयार हुनुहुन्न सिक्किम उहाँ मान्न तयार हुनु कि उहाँ पनि नागरिकता मान्ने चोग्याल भएको भए बच्छु भनेर मैले प्रश्न गर्दा नागरिकतामा पनि जाने भए जान्थ्यो भन्नुहुन्छ त्यो तर्क अलगै कुरो हो र एकछिनलाई भनौँ अफगानिस्तान सोधि तपाईँले अफगानिस्तान राजा नहटेका भए अढाई लाख मान्छे मर्थे मर्दैन थिए गी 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 तो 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 राजा नहटेको भए बुर्खा लाउनु पर्थ्यो कि पर्दैनथो राजा नहटेको भए नेपालमा शरणार्थी भएर आउनु पर्थ्यो कि पर्दैनथो छ जापानमा शरणार्थी भएर गए बेलायतमा गए राम्रो एकछिन मेरो राजा भने यति मात्रै के मात्रै भनायो भने उहाँहरूले भने बङ्गोजिम मलाई सिङ्गापुर बनाइदिएको भए जम्मैले रोजगार पाएका भए शिक्षा स्वास्थ्य नि शुल्क भएको भए भ्रष्टाचार नियन्त्रण गरेको भए त्यस्तो लिकान उही जस्तो के छ नि लि लिकान उही त्यही जस्तो फोटो राखेर म पूजा गर्थेँ किन भनाइदिएँ ल ठिक छ त्यहाँ पनि तपाईँहरूले प्रश्न उठाउनु भयो त्यो पनि जायज छ म अब जान्न चाहन्छु कि राजा राजा भन्नेहरू तपाईँहरू एकले अर्कालाई सत्तो सराप गर्नुहुन्छ उसले खोज्ने राजा र रा, हामीले खोज्ने राजा फरक छ भन्नुहुन्छ आफै मिल्न सक्नु भएको छैन भने राजा नचाहने शक्तिको मनोबल बढ्दैन खै त मिल्यो यो चाहिँ कस्तो हो भने यो बाधे बाधे जयते भन्छ छलफल गरौँ हाम्रो भनेको ठिक कि उहाँले भनेको ठिक कि छलफल गरौँ न उहाँ आगो लागे मला, मला ना। ना। आगो लागेर तपाईँले मलाई आफै मलाई भनेको उदाहरण आगो लागेर डडिसक्यो सबै सम्पत्ति खाइसक्यो निभिसक्यो अब श्रीपाज अथवा राणा सरकारबाट चाहिने आगो निभाउने निर्देश गा जस्तो हो देश जलेर खरानी भइसक्यो त बा बाँधे बाधे तत्त्व जाएते भनेर छलफल गरौँ ढिला भएन अब होइन ढिला जग्गा छ मेरो कतिमा त्यही भनाइयो भने कमसेकम कुनै न कुनै रूपको राजा भनेर त भन्न थाले मान्छे त सकारात्मक होइन होइन भन्नु त थाहात्मकै छैन हुन्छ है एक महत पहिले के हो भने आवश्यकता महसुस हुनु पऱ्यो आविष्कार आवश्यकताको जननी हो तर केही मान्छे के भन्छन् थाहा छ यी राजा राजा भन्ने राजावादीकै कारण राजा हुन् यिनीहरूसँग सिद्धान्त के छ के छ आधार के छ के छ गर्दा नै राजा भन्छन् त्यो चाहिँ आंशिक सत्य हो त गुरु चाहिँ अनावश्यक अहिलेको समय परिस्थिति मूल्याङ्कन नगरेर रा। रामायण युगको रा, राजा राजा आऊ देश बचाऊ कस्तो राजा आऊ ताज होइन कसरी आउने त पनि ताज होइन अनि त्यहाँबाट बारम्बार बार बोला बागा बागायो भन्छ बाख्राभरि स्वा बाख्रा जम्मै खाइदियो यही बाघ आयो बागाले असल बाघ आउने बेलामा अनि मान्छेले ध्यान दिन छोड्छन् र मैले त देखेको के हो भने यी जुन एउटा हल्का कुराले राजाका कुरामा डाएर रा, सडकमा हिँड्ने युट्युबमा बोल्ने यी नै हुन् राजाको दुश्मन आउनु न छलफल गरौँ कस्तो राजा ल्याउँदा राम्रो हुन्छ ल्याउने बाटो कसरी त्यो युट्युबमा बोलेर आउँछ कि प्रक्रिया होला नि त एउटा हरेक चिजको नियम हुन्छ नि त नियम हो भने पनि आउँछ त्यसैले म के भन्छु भने यहाँ पनि अन्ठाउन्न उन्साठी सालमा कमल थापा तुलसीगिरी यी खालका मान्छे जो त्यो त्यतिखेरका मण्डल मन्त्रीमण्डलमा थिए ती मान्छेले राजालाई प्रधानमन्त्रीमा घटुवा नगरेको भए नेपालमा गणतन्त्र आउँदैन तर म त के देख्छु भने यी सत्ता बाहिर बसेका गणतन्त्रवादी चाहिँ प्रचण्ड शेरबहादुर केपी केपी ओली सत्ताभित्रका गणतन्त्रवादी चाहिँ राजालाई प्रधानमन्त्री बनाएर रा, सत्तामा बस्ने र फाइदा खाने मान्छे कमल थापा एन्ड कम्पनी हुन् कमल थापाको ना त असल गुरु निस्को ऊ त वास्तवमा चाहिँ गणतन्त्रवादी रहेछ अब राजाका लाएर चाँदीका थालमा भात खुवाउन्जेली चाहिँ गजब राजा अनि के भन्यो भने नाग्न नाच्न नजान्ने आँगन टेढो भोट माग्न नजाने पत्याउने नपत्याउने कार्यकर्तालाई कार्यकर्तालाई भेट्दा पनि नभेट्ने अनि त्यहाँबाट चुनाव हारेपछि चाहिँ अनि ज्ञानेन्द्रले चुनाव हराए अझ त के भन्दै थियो भने एकजना विश्लेषकता तँ मलाई ठिक लाग्यो अब यो भर्खरको आफ्नैले चेलो बनाएको राजेन्द्र सिधा हारेँ भनेदेखि त काजीको इज्जत गइहाल्छ अनि ज्ञानेन्द्रै राजासित हारेँ भनेपछि त गजबसँग इज्जत रह्यो नि किन तलगासँग हार्ने मरु मरु ठुलैको हातबाट ठुलै हातमा मर्नु भनेर अनि न्यु खोज्न थाले अनि उनले फेरि दरबार बुझेका छन् सूर्यबहादुर र यो कमल थापाले बुझाए रहेछन् दरबार भनेको घुचछि घुर्क्याउने पनि हो ठेगान लाएर खाने पनि हो उसलाई थाहा छ दरबारमा घुर्काएपछि अनि फेरि दरबार ठेगाना आइहाल्छ अनि यो हो भने हिजो श्रीवाजले पनि त्यही फर्मुला गर्यो कमल थापाले पनि त्यही फर्मुला गर लिङ्गदिनमाथि पनि अलिकति तपाईँहरूको आलोचना सुरु भएको छ पहिला निकै आशा पनि गर्नुभयो लिङ्गदिनमाथि चाहिँ तपाईँहरू किन आलोचना गर्यो होइन मेरो एउटा के हो भने एक्लै हिँडेर कहीँ पुगिँदैन त्यो पनि निश्चित छ त्यो त तपाईँहरूले पनि हात दिनु पर्यो होइन हात दिनु पऱ्यो लिनु पनि पर्यो नि एक हातले त धाली बाँच्दैन र राप्रभा उहाँहरूको के बुझाइरहेछ भने हामीहरूले कुरो गऱ्यौँ कुरो गर्दा तपाईँहरू लुसु लुसु राप्रपामा टिकट काटेर रा चिर्नुहोस् उहाँको सिद्ध भाषा यही हो हामी के भन्यौँ भने यो, यो तपाईँले भने जस्तो सजिलो छैन हाम्रा केन्द्रदेखि गाउँसम्मका मान्छे झन् तपाईँहरू जस्तो पञ्चायतको मान्छेलाई धोका दिएर हामी पार्टी छोडेर हिँड्दैौन हाम्रा केन्द्रदेखि गाउँसम्मका मान्छेको चाहिँ इज्जत राखेर रा, व्यवस्थापन गरेर र हाम्रो पार्टीको नाम राखेर तपाईँहरूको रापरपा भन्ने गाउँमा कति सङ्गठन छ यो पञ्चायतको क्लब हो वृद्ध क्लब बनाएको छ यो वृद्ध क्लबमा हामी जानौँ न सुधार गर तिम्रो राप्रपा कति खोलेको कति भयो हालत देखौ अहिले एक सिट पनि कम्युनिस्टको भोटबाट बड़ आएको छ पच्चिस सिट यो देश समाप्त गर्नकै लागि प्रचण्ड र बाबुरामको सृष्टि भएको यी ब्याक भेन्चर एउटा विद्यार्थी चितवनबाट केही कृषि कलेजबाट मारेर यिनी भूमिगत भएका अरे उनकै मास्टरले भन्दैछ यस्ता मान्छेको पनि कुरो गर्ने तर किन नराखे होला मिथिला नाम मदेश अब राखे होला पृष्ठभूमिमा भनेको थिएँ भनेको तराई भनेको होइन थिएन तराई थियो ल ठिक छ त्यो तराई भनेर हामी नाम राख्दा आठवटा जिल्लालाई मात्रै मधेस नाम राख्दा अरूलाई अन्याय भएन कसरी अरू त मधे त्यो प्रदेशमै छैन नि दुई नम्बर यो पनि बेनुख्य गजब रहेछ फेरि यसको नामा गरौँ भने दुई काम पनि दुई नम्बर नाम पनि दुई नम्बर <laughs> सधैँ दुई नम्बरै राखिदिएमा त बरू यो जम्मै दुई नम्बरी भन्छ नि एउटा हिन्दी सिनेमा छ भारतमा ए दुई नम्बरी ए भन्छ सब दुई नम्बरी भनेपछि अब नाम पनि काम दुई नम्बर <laughs> काम पनि दुई नम्बर अब के गर्ने त के गर्ने सबै पहिलो त नेपाली जनता जाग्नु परु तराईका जनता जाग्नु परु अब तराईका जो भूमिपुत्र स्थानीय धरतीपुत्र थिए अब बाहिरबाट आएका यी लोकतान्त्रिक नागरिकले विस्थापित गरिसकेहरू होइन धरती पुत्र छ नि अहिले तराईका मान्छे जनकपुरका मान्छे जम्मै मान्छे के भन्छन् भने त्रिसठी सालको आन्दोलनबाट आएका नव नागरिकले हामीलाई सिद्ध्याए हामी अल्पमा पर्यो हिजो पाहाडिया खेद्यौँ अब हामीहरूलाई खेद्छन् अब निकट भविष्यमा कति धरती पुत्र खेदिँदैछन् तराईबाट भने विखण्डनको बिउ रोपियो रोपियो यो त रोपिएको त भाडा मुद्दैबाटै हो अब यो अङ्क अब यसको ला अङ्कुर आयो अब यसका लागि जनता पनि जाएका छन् हेर्नुहोस् अब के तपाईँ नेपालको लागि नेपाली चाहिँ के गर्छ के अब हामी यो व्यवस्थाको विरुद्धमा एउटा सशक्त आन्दोलनको तयारीमा छौँ जहिले पनि तयारी मात्रै गर्ने के त सात सा सत्र सालदेखि काङ्ग्रेसले आन्दोलन गर्दा गर्दा बल्ल छयालिस सालमा आयो आजका भोलि भरमा हुँदैन अहिले त चाँडै भएको छ यी थुरथुर थुरथुर छन् थुर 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 तपाईँहरू गर्दै हुनुहुन्छ के हामी चाहिँ अब शान्तिपूर्ण आन्दोलनमा जाँदैछौँ र यो व्यवस्थाका विरुद्ध भ्रष्टाचारका विरोधी सङ्घीयताका विरोधी धर्मनिरपेक्षका विरोधीका मान्छेलाई जम्मैलाई एक ठाउँ ल्याऊ आऊ हामी एक ठाउँ आयौँ भने यी देशद्रोहीले द्रोहीले खाका खाइ गर्छन् देश लुटेका लुटै गर्छन् भ्रष्टाचार भएको भइस अहिले हेर्नुहोस् त पच्चिस लाख कोरोनाको भ्याक्सिन पनि खाइदिएछन् ललिता निवास पनि खाइदिए नारायणीडीको जग्गा पनि खाइदिए धरानको सर्दुको एक सय बयालिस बिघा जग्गा पनि खाइदिए पोखराको बतासले खाइदिएछ यता देशै खाइदिन्छन् नि यता देशै खाने शक्ति हुन् त्यसैले हामी एउटा आन्दोलनको तयारीमा छौँ अब एउटा निकट भविष्यमा एउटा पत्रकार सम्मेलन गरेर हाम्रा एजेन्डा यी हुन् यी एजेन्डामा छलफल गरौँ यो एजेन्डामा मिल्न सक्ने जति एक ठाउँ बसौँ भन्ने योजना साथ हामी एक दुई दिनभित्रमा एजेन्डासहितका आन्दोलनका एजेन्डासहित र आन्दोलनपछि कस्तो बन्छ त संरचना कस्तो बन्छ सरकार कस्तो बन्छ बन नागरिक आयो कस्तो बन्छ नागरिक सरकार कस्तो बन्छ त्यसले के के गर्छ सङ्घीयताको विषय हाम्रो धारणा के राजाको विषय कस्ता राजा त्यो जम्मै कुरो हामी सार्वजनिक गर्छौँ ल ठिक छ अब यो चुनाव पनि गर्ने भन्ने कुरो छ स्थानीय चुनाव वैशाख बिस भन्ने आयो तर प्रचण्डले चाहिँ नि त्यो गठबन्धनमा प्रस्ताव राखेछन् कि पहिला सङ्घीय चुनाव गरौँ केपी ओलीले संसद चल्न देनन् योभन्दा बरू पहिला प्रतिनिधि सभाको चुनाव गरौँ भनेका छन् तपाईँहरू पनि चुनावमा लाग्नुपर्ने होला किन प्रचण्डले त्यो भन्यो होला चुनावको सम्भावना के देख्नु अब अहिले चाहिँ के देख्यो भने यो देशको शासन अहिले पुष्पकमल दालकै भनाएअनुसार पुष्पकमल दालले नै गरेको छ उनी राष्ट्रपति पनि उनै हुन् प्रधानमन्त्री पनि उनै हुन् प्रधान न्यायाधीश पनि उनी हुन् मै शासन पुष्पकमलको छ अब उनीहरूको काङ्ग्रेस एमाले यो माओवादी र माधव नेपाल पार्टीको चाहिँ समस्या के रहेछ भने गाउँ लेभलमा कोही पनि छैन अब पहिले स्थानीय निर्वाचन हुने हो भने एमाले स्थानीय निर्वाचनमा दह्रो छ एमाले स्थानीय निर्वाचन पकड बनायो भने संसद हामी चुनाव हार्छौँ भन्ने काङ्ग्रेसको माधव नेपाल पार्टीको र प्रचण्ड पार्टीको मूल्याङ्कन छ अब उनीहरू चाहिँ के चाहन्छन् भने पहिले संसदको चुनाव गर्ने संसदको चुनाव गरेर सके काङ्ग्रेससँगै गठबन्धनमा चुनाव लड्ने लडिएन भने पनि पछि अलग अलग भए पनि अहिलेको जस्तै गठबन्धन सरकार बनाउने गठबन्धन सरकार बनाएपछि बना स्थानीय निकायको निर्वाचन हुँदाखेरि चाहिँ त्यो त विकासका लागि हुन्छ केन्द्रको सरकार जसको छ तिनै पार्टीलाई भोट दिनुपर्छ भनेर मान्छेले एमालेलाई भोट दिँदैनन् भन्ने उहाँहरूको मूल्याङ्कन छ र प्रचण्डले केपी ओलीले सधैँभरि संसद अवरुद्ध गरेर काम गर्न दिएनन् त्यसकारण यो संसदको काम छैन पहिला हो अब अब केपी शर्मा ओली कहाँ पुगेछन् नि त किन हिजो विघटन गर्दा यो नाच जुलुस लाएर यति चाहिँ तपाईँको हार गुहार गरेर पुनर्वहाली गरे त फेल भएछ नि पुनर्वहालीको काम त खालि सत्ताका लागि मात्रै रहेछ र धेरै सम्भावना स्थानीय भन्दा संसदको निर्वाचन अगाडि हुन्छ प्रचण्डका अगाडि शेरबहादुर <coughs> पनि केही चल्दैन माधव नेपालको पनि केही चल्दैन यो देशको शासक अलगमा प्रचण्ड हो त्यसैले धेरै सम्भावनाको म के देख्छु भने संसदको निर्वाचन पहिले हुन्छ स्थानीय पछि हुन्छ स्थानीय निर्वाचन पछाडि हुन्छ अनि संसदीय निर्वाचनमा अहिलेकै गठजोडले सके चुनावमा एक भएर जान्छन् नसके कठी गचोड बनाएर सरकार बस्छन् अनि फेरि एमालेलाई चुनाव सत्तामा बस्न नदिने खेल हुँदैछ यही चा। काम चाहिँ चाँडोभन्दा चाँडो हुन्छ अब हुने चाहिँ पहिले संसदको चुनाउ अब हामी चाहिँ के भन्नेवाला छौँ भने अब हुने संसदको चुनाउबाट यी एमसिसी समर्थकलाई भोट दियो भने एमसिसी पास गर्छन् एमसिसीको विरोधीलाई भोट दौ हामी पनि सशक्त रूपमा यो व्यवस्था फ्याँक्नुपर्छ भन्ने एजेन्डामा चुनाउमा जान पनि सक्छौँ है अहिले हामी व्यापक छलफलमा छौँ पहिले यिनीहरूले घोषणा त्यसपछि हामी छलफल गर्छौँ र यो चुनाउ भनेको चाहिँ एमसिसी पास गर्ने चुनाउ हो एमसिसी पास नगराउने हो भने यो देखिलाई अफगानिस्तान बना नबनाउने हो भने यी पाँच दलीयवाला उम्मेदवारलाई कसैलाई पनि भोट दिनु हुँदैन त्यसमा केपी शर्मा पनि पर्छ है फेरि यी पनि भोलि सत्तामा आयो भने यिनले नै पेस गरेको एमसिसी त्यसैले एमसिसीका समर्थक समर्थकभन्दा बाहिरी मान्छे अब निर्वाचनमा चुनाव जिते भने मात्रै यो देश अफगानिस्तानबाट हुनबाट बच्छ नभए सिधा सिधी देश अफगानिस्तान भयो हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो यसको लागि हार्दिक धन्यवाद हस् तपाईँलाई पनि धन्यवाद